Infoplus for genuine information. Namaskar. Ek sata ko bisram pasat punai harle karyakrama swagat cha. Kantipur television ma aajakai bar ra ei samaya ma yaharle yo karyakrama herdai aunu bhayeko cha. Khas gari hamile shiksha ra career kshetra ma bhayeka samsamayik bishay vastu haru yo karyakrama marfat paskadai aayeka chhau. Infoplus. आउनुस दर्शकवृन्द अब आजको प्रस्तुति प्रारम्भ गरौं आजको कार्यक्रममा हामीले महत्त्वपूर्ण रिपोर्टहरू लिएर उपस्थित भएका छौं प्रसंग प्रारम्भ गर्नु अघि म अघिल्लो एपिसोडमा हामीले देखाएको विषयवस्तुको बारेमा यहाँहरूलाई भन्न चाहन्छु अघिल्लो कार्यक्रममा करिब नेपाली विद्यार्थीहरू 70 को हाराहारीमा ठगिएका थिए र दुईवटा परामर्श केन्द्रले ती विद्यार्थीहरूलाई ठगेका थिए र ठग्ने बहाना बनेको थियो उनीहरूबाट विद्यार्थीबाट पैसा असुलियो तर त्यो पैसा चाइनाको शिक्षण संस्थालाई बुझाइएन र कन्सल्टेन्सीका संचालक फरार भएका थिए तर अहिले कन्सल्टेन्सीका संचालक पक्राउ परेका छन् र हामीलाई त्यो जानकारी हनुमान ढोका प्रहरी परिसरले जानकारी दिएको छ दर्शकवृन्द यसरी नेपाली विद्यार्थीहरूलाई ठग्दै जाने केही कुत्सित बनसाय राख्ने परामर्श व्यवसायीहरूको धज्जी उडाउने कार्यक्रम इन्फोप्लसले गरिरहेको छ Infoplus. दर्शकवृन्द अब आउनुस आजको प्रसंग यहाँहरूले देखाउन चाहन्छु आजको कार्यक्रममा पनि एउटा श्रृंखला त्यसैगरी जोडिएको छ एकजना नेपाली विद्यार्थी जो अस्ट्रेलिया पुगे 2008 मा अनि करिब 3 वर्ष अस्ट्रेलियामा बिताइसकेपछि 2011 मा उनी नेपाल फर्के तर सर्टिफिकेट लिएर होइन उनी रित्तो हात नेपाल फर्किए र कार्यक्रम इन्फोप्लस उनले नियमित रूपमा हेर्दै आएका थिए र उनले हामीलाई लामो एउटा इमेल मार्फत पत्राचार गरे हजुरको चाहिँ टिभीमा हेरा थिए त धेरै दिन देखि म कन्ट्याक्ट गर्न खोजिरा थिए तर म आफै पनि एउटा किसिमले इन्भेस्टिगेसनकै क्रममा भनेको उनाले चाहिँ मैले नगरे हो र उक्त पत्राचारको आधारमा हामीले रितेश देवकोटा जो पीडित नेपाली विद्यार्थी हुन् उनीलाई हामीले स्टुडियोमा बोलायौं र उहाँ कसरी पीडित हुन पुगे भन्ने कथा यहाँहरूलाई आज हामी देखाउन लागिरहेका छौं एकिन तथ्यांक नेपाल सरकारसँग नभए पनि हजारौंको संख्यामा युवाहरू अध्ययन भिजामा विदेश पुगेका छन् एक अनुमान अनुसार 20,000 भन्दा बढी विद्यार्थीहरू सन् 2008 र 9 मा अस्ट्रेलिया र सन् 2009 मा बेलायत पुगेका थिए विदेश जानुलाई अन्तिम सपना ठान्ने विद्यार्थी र विदेशबाट लाखौं कमाइन्छ भन्ने आम अभिभावकहरूको सोच रहेको छ यद्यपि विदेशमा पुगेका नेपाली विद्यार्थीहरूको जीवन त्यति सहज भन्ने छैन छेडिक व्यापारिक लाभका लागि भ्रम र सपनाको व्यापार गर्ने केही कथित परामर्श व्यवसायीहरूको गलत परामर्श र विदेश जाँदैमा ठुलो मान्छे भइन्छ भन्ने सामाजिक सोचका कारण विदेश पुग्ने अधिकांश नेपाली विद्यार्थीहरूले सुरुवातमा निकै कष्ट भोग्नु परेको पाइएको छ यसै मध्येका एक हुन् रितेश देवकोटा विद्यार्थीहरूले जब पढाइ सकिन्छ कुनै पनि अवरोध बिना उसलाई कुनै पनि कन्डिसन बिना उसलाई सर्टिफिकेट तुरुन्त दिनुपर्ने हुन्छ तर त्यो किन दिइएन एउटा कुरो त्यो अब अझै पनि प्रश्नहरू उठ्छन् अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई काम लगाउने अधिकार अस्ट्रेलियन गभर्मेन्टसँग छ कि छैन पक्कै पनि हुँदैन किन भन्दाखेरि हामीहरू त्यहाँ काम गर्न भनेर गएकै हुँदैनौँ हामी पढ्न भनेर गएको हुन्छौँ पढाइ सकिन्छ हामी सर्टिफिकेट लिन्थ्यौँ लिएर आफ्नै देश फर्किने हो भने हामी आफ्नो फर्किन्थ्यौँ पढ्ने हो भने पढ्थ्यौँ या अन्य रेसिडेन्सीहरू हुन्थ्यो भने रेसिडेन्सीहरू लिन्थ्यौँ तर मलाई यस्तो किन गर्यो सप्तरी घर भएका देवकोटा सन् 2008 जुलाईमा भेट कार्यक्रम अध्ययनका लागि
अस्ट्रेलिया पुगेका थिए। सन् 2010 उनले अध्ययन समाप्त गरे, तर उनको दुःखको दिन तब सुरु भयो जब उनले अध्ययन गरेको होम्स इन्स्टिच्युटले पढेको सर्टिफिकेट उनलाई दिएन। निर्दोष देवकोटा पढाइ पश्चात स्वतः पाउनुपर्ने सर्टिफिकेट लिनका लागि विभिन्न निकाय पुगे। अन्तत 2011 उनी बिना सर्टिफिकेट नेपाल फर्के। मानसिक रूपमा विक्षिप्त बनेका देवकोटाले आफूले अध्ययन उत्तीर्ण गरेको सर्टिफिकेट कहिले पाउने हुन् त्यसको निश्चित भइसकेको छैन भने उनको भविष्य समेत अन्यल बनेको छ। उनले परामर्श लिएको संस्था इन्टरफेस एजुकेशन र नेपाल स्थित अस्ट्रेलियन दूतावासले यस बारेमा बोल्न चाहेको छैन। इन्फोप्लस खास गरी एकजना नेपाली विद्यार्थी र आम नेपाली विद्यार्थी जसले विकसित मुलुक अस्ट्रेलिया, अमेरिका, बेलायत जस्ता मुलुकहरू जानुलाई आफ्नो सपना ठान्छन्, त्यस्तै सपना ठानेका थिए देवकोटाले। र अन्तत उनी खाली हात नेपाल फर्के। नेपाल मात्रै फर्केका छैनन्, उनको हातमा उनले पढेको प्रमाणपत्र छैन अनि उनले पैसा आय आर्जन गर्न सकेका छैनन् र मानसिक रूपमा समेत उनी विक्षिप्त बन्न पुगेका छन्। मलाई एक्सट्रिमली एब्युज गरे हो। पहिले त म फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियली एकदमै ट्रबल भयो अस्ट्रेलियामा। मैले लास्टमा यतिसम्म पनि भन्नु पऱ्यो, इमिग्रेसनसँग पैसा नहुँदाखेरि मसँग एयर टिकट काट्ने पैसा पनि छैन र म नेपाल म फर्किन चाहन्छु, म बस्न पनि चाहन्न तेरो देशमा, किनभने तिमीहरूको लज नै देखिनँ। एउटा विद्यार्थीहरू सहयोगको लागि तिमीहरूको गभर्मेन्ट अफिसको धाइरहन्छ, तिमीहरू हेल्प पनि नगर्ने भनेर भने भनेपछि मलाई कम्तीमा पनि मेरो भिसा सकेपछि 15 दिनसम्मको ब्रिजिङ ई भिसा दिन्छ, त्यो भनेको सबभन्दा विक भिसा हो, मलाई दिइरह्यो। तर अन्तिममा त्यसले के भयो गर्यो भन्दाखेरि त्यसले मलाई आइओएम भन्ने अन्तर्राष्ट्रिय एउटा सङ्गठन छ, इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन भन्ने, त्यसले मलाई फ्री टिकट दियो र त्यो फ्री टिकट दिएर म अस्ट्रेलियाबाट नेपाल आएँ। यस्ता नेपाली विद्यार्थी जसले इन्फो प्लस मार्फत यो अभिव्यक्ति यहाँहरू समक्ष सार्वजनिक गर्नुभएको छ, यो हेरिसकेपछि यहाँहरूले पनि एकपल्ट सोच्न बाध्य हुनुहुनेछ कि अब विदेश जानु मात्रै के सबै कुरा हो त? बेकारमा दुःख पाउने हो, त्यहाँ भनेको समय खर्च गर्ने हो। के हुन्छ भन्दाखेरि विद्यार्थीहरूमा नेपालमा केही पनि हुँदैन, एउटा एक किसिमले विदेश जाँदाखेरि अब एक किसिमले अब विदेशी कल्चरमा हुने खालको के भन्छ ओरिएन्ट हुने खालको सोच हुन्छ मान्छेहरूको, र त्यहाँ गइसकेपछि भने जस्तो केही पनि हुँदैन होइन। एउटा त्यत्रो पैसा तिरेर त्यत्रो एउटा एज हुन्छ मान्छेको होइन, त्यो एजमा गएका हुन्छन् तिनीहरू त्यहाँ एउटा करियर बनाउने एजमा, त्यो नै रिउन गर्ने खालको, त्यो बर्बाद गरिदिने खालको त्यहाँको गभर्मेन्टको पनि सोचाइ हो र त्यहाँको कस्तो छ भन्दाखेरि एजुकेसन प्रोभाइडरहरूको पनि सोचाइ त्यस्तो बन्न गएको हुनाले चाहिँ मेरो म चाहिँ के भन्छु भन्दाखेरि त्यो एक किसिमले ह्युमन ट्राफिकिङ जस्तो पनि हो। किन भन्दाखेरि हामीलाई यहाँ के भनिन्छ भने एउटा नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ड्रिमहरू, नयाँ कुरोहरू भनिन्छ, हामी त्यसमा आकर्षित हुन्छौँ र हामी जान्छौँ, तर त्यहाँ गइसकेपछि केही पनि हुँदैन, त्यो भनेको पनि एक किसिमले ह्युमन ट्राफिकिङकै घटनाहरू हुन्। दर्शबिन रितेश देवकोटा जो अस्ट्रेलिया पुगे 2008 र उनले 2010 पढाइ सिद्ध्याइसकेपछि त्यसको सर्टिफिकेट पाउन सकेनन् र उनले त्यहाँका विभिन्न निकायहरूको साथ लिन खोजे आफूले पढेको सर्टिफिकेट पाउनका लागि, र यो विषय यतिसम्म चर्चित बन्यो कि तत्कालीन अस्ट्रेलियन प्रधानमन्त्री जुलिया गिलार्ड समक्ष समेत यो कुरा पुग्यो र अन्तत त्यहाँ उनले सर्टिफिकेट पाउँछु भन्ने एउटा आश्वासन त पाएका छन्, यद्यपि त्यो सर्टिफिकेट उनको हातमा भने परिसकेको छैन। यही कुरा उनले कार्यक्रम इन्फो प्लसलाई बताए। एएसक्युए भन्ने अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटी भन्ने एउटा गभर्मेन्ट अफिस छ, त्यसले मेरो एक वर्षदेखि यो केस हेरिरहेको थियो र प्रधानमन्त्री अस्ति भर्खरै हालचालै 1-1.5 महिना अगाडि इन्डिया भ्रमण गर्दाखेरि मलाई एउटा इमेल आएको थियो, त्यही एएसक्युएकै गभर्मेन्ट अफिसबाट इमेल आएको थियो। के भनिएको थियो भन्दाखेरि प्रधानमन्त्रीले भनेको छ तँलाई सर्टिफिकेट ले भनेर होइन, तर यो एउटा एक किसिमको यो प्रक्रिया होइन दिने, किन विद्यार्थीहरूले पढाइ सकिसकेपछि उसको हातमा इमिडिएटली दिनुपर्छ। एकजना नेपाली युवा र आम नेपाली युवाको सपना छ विदेश जाने। दर्शबिन विदेश जानु मात्रै ठुलो कुरा होइन भन्ने कुरा यो रितेश देवकोटाको भनाइबाट समेत पुष्टि भएको छ। यसले गर्दा जो विद्यार्थीहरू विदेश जान खोजिरहनु भएको छ उनीहरूले समेत आफूले कस्तो संस्थामा अध्ययन गर्दै हुनुहुन्छ, कुन परामर्श केन्द्रबाट परामर्श लिनु भएको छ, आफूले चाहिने जति पर्याप्त जानकारी हासिल गर्नुभएको छ या छैन,
यो कुराहरुमा यहाँहरुले विशेष ध्यान दिनु जरुरी छ र कार्यक्रम इन्फो प्लस यही भन्न चाहन्छ यदि यहाँहरु समक्ष त्यस्ता प्रश्न प्रतिप्रश्न छन् या कसैले यहाँहरुलाई ठग्न लागेको छ अथवा गलत सूचना दिइरहेको छ भन्ने भान यहाँहरुलाई छ भने कार्यक्रम इन्फो प्लस यहाँहरुको सल्लाह सुझाव र सही परामर्शको लागि हाजिर छ